सानो सिज मई की ना रुनी दाओ साथी बाटे शुरू होनी दाओ बोला तूने हे बाटो रे छाओ नदी दे थाल था प्यो हो साथी वंदे माया अन्ततिर नडुलाउ ध्यान लै हो बरु कस्तो ठन्दै छु यो ज्यान लै हो भुलै भुलेको हे भन्थे मैले सोझो छौ तिमी त हो बनोस् नाता साथी यो भाकाबाट चाहिँ कार्यक्रम दर्पणको हामीले दैलो उघारिसकेका छौँ। बुद्धि परियारजीले आफै शब्द लेख्नुभयो र आफै सङ्गीत भर्नुभयो लमजुङ गोर्खातिर गाइने स्थानीय ठाडी भाका। एकदमै आनन्द लाग्यो, हामीले यही भाकाबाट चाहिँ कार्यक्रम दर्पणको दैलो उघारिसकेका छौँ र हामीलाई देश विदेशबाट हेरेर बसिराख्नुभएका समस्त दर्शक महानुभावहरूलाई हामी यो दर्पण टिमको तर्फबाट यो विशेष श्रृङ्खलामा न्यानो नमस्कार टक्र्याउन चाहन्छौँ। पक्कै पनि आज हामी तपाईँहरूको माया साथ र सपोर्टले गर्दा हामी आज यो ठाउँमा पुगिराखेका छौँ र अझै पनि हजुरहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्ने गर्दछौँ। जस्तो लाग्छ श्रृङ्खला, कस्तो लाग्छ प्रतिक्रिया तपाईँहरूले दिन भुल्नुहुने छैन भन्नेमा हामी एकदमै ढुक्क छौँ। आज पनि दर्पणको यो स्टेज, यो मञ्च भरिएको छ, धपक्क बल्या छ, होइन, बल्ने गरेर चाहिँ यहाँनिर कलाकारहरूको उपस्थित भएको छ। मेरो दाहिनेतिर हुनुहुन्छ बुद्धि परियारजी, आजभन्दा 15-20 वर्ष अगाडि सँगै हाम्रो सत्यवती कला केन्द्रमा चाहिँ आफ्नो गायन यात्रा त्यहाँबाट सुरु गर्नुभयो र यहाँसम्म एउटा लोकदोहोरीको क्षेत्रमा चाहिँ राम्रो लोकदोहोरी गायकमा स्थापित हुनुभयो। उहाँको लागि जोरदार ताली र उत्तिकै राम्रो वाद्य वादन पनि उहाँले गर्नुहुन्छ बुद्धि परियारजी। अनि हाम्रो बुद्धि सरलाई साथ दिँदै हुनुहुन्छ अत्यन्तै सुमधुर स्वरका धनी गायक सुरज दूतराजी हुनुहुन्छ। अनि यतातिर ढाकाटोबीमा सजिएका भाइ तुलसीराम केसी, अनि मेरो छेउमा मुसुक्क हाँसेर मुस्कान नै उहाँको काफी छ शान्त शिशिर सर हुनुहुन्छ। अनि यतातिर मेरो देब्रेतिर हुनुहुन्छ दर्शक श्रोताको मनमुटुमा बस्न सफल चर्चित गायिका, के अरे तरकारीमा राम्रो आलुको तामा एमिना लामा, किन यति तपाईँकै बोल्यो भने जस्तै यति यति मिठो मान्छे हाँसो उत्तिकै राम्रो उहाँ हुनुहुन्छ। उहाँको लागि जोरदार ताली, अनि उहाँलाई साथ दिँदै हुनुहुन्छ सुन्दर स्वरकी धनी गायिका सरिता लामाजी हुनुहुन्छ। अनि यतातिर मिना
रायमाजीजी हुनुहुन्छ, तपाईँलाई पनि जोरदार ताली। अनि मेरो छेउमा धपक्क बोलेर बस्ने लेलिया विश्वकर्मा, अनि माथितिर हुनुहुन्छ विष्णुमाया गुरुङ, धपक्क बोल्नु भएको छ उहाँ पनि है चस्मा टाउकामा राखेर। अनि यतातिर चाहिँ हाम्रो रञ्जिता ओली हुनुहुन्छ, अनि यतातिर चाहिँ छेउमा हाम्रो सुमित्रा विश्वकर्मा, सबैजनाको लागि जोरदार ताली बजाइदिनु होला। अनि उतातिर हाम्रो खैचडी बजाउँदै हाम्रो चाहिँ सबै यो पर्दा पछाडि धेरै रोल प्ले गर्ने आदरणीय माइजू हुनुहुन्छ बिरमा खड्का, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। मादलमा हुनुहुन्छ कमल ओली सर, उहाँ एकदम क्यारिकेचर पनि किङ हो है उहाँ चाहिँ। अनि हाम्रो यसै गरी मादलमा अर्को सर हुनुहुन्छ प्रकाश केसी सर हुनुहुन्छ, अनि यसै गरी दीपक समीक सर हुनुहुन्छ, जोरदार ताली उहाँको लागि। अनि यसै गरी हाम्रा पुराना स्रष्टा उमेश ठगुन्ना सर हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली। हार्मोनियममा हुनुहुन्छ, अनि यसै गरी अब उहाँको बारेमा जति के भनिराख्नु उहाँ नाम नै काफी छ, विष्णुदेव हुनुहुन्छ बाँसुरीमा, उहाँको लागि पनि जोरदार ताली। अनि उतातिर कुनामा हुनुहुन्छ राजकुमार समालजी गिटारमा। अब ढिला गर्दैनौ, हामी जुहारीतर्फ लाग्छौँ। जुहारी खेल्न तम्सिएर आउनु भएको छ मिना लामाजी अनि बुद्धि परियार। बुद्धि परियार सरकै भाका फुलै फुलेको, मिनाजी रेडी तयार हुनुहुन्छ है, फुलै फुलेको
भनी भन्छु म काली ओ दादिङ भनी भेटी छौ गोर्खाली हो फुलै फुलै तिमीलाई देखेर हो मलाई भुलेको भन्छु म काली हो दादिङ भाइ भेटी छौ गोर्खाली हो फुलै फुलेको चडी फुल जस्तै फुली छौ लाग्छ तिमी सहरमै भुली छौ फुलै फुलेको तिमीलाई देखेर हो मलाई झुलेको फुल जस्तै फुली छौ लाग्छ तिमी सहरमै भुली छौ खेलेसी हुन्छ जित हारनी भुल्यौ क्यारे गाउँघरको संस्कार नि हो भुलै भुलेको तिमीलाई देखेर हो मलाई भुलेको हुन्छ जित हारनी हो गलत के हो चिना हो सक्छौ र त गाउँलेलाई साथ दिन हो
संसार दुबईले रिन्थ्यो तिमी आए जिन्दगी फेरिन्थ्यो बाटै सुरु हो निताओ कोदा कोले सक्छौ र काम गर्न हो।
परदेश स्वदेशमै छ नि दाम हो खोलाउँ एउटा गाउँघरमै कृषि फार्म हो फुलै फुलेको कस्तो लाग्यो तपाईँले यो भाका बनाउनु भयो अनि मिनाजीसँग सायद यो तपाईँको पहिलो दोहोरी पनि थियो होला सायद जुवारी कस्तो अनुभव भयो बुद्धिजी धन्यवाद छ विशेष गरी हरि सर आफैमा हरेक चिजमा पोख्त हुनुहुन्छ तपाईँको कार्यक्रम प्रस्तुत गर्ने शैली अत्यन्तै राम्रो छ र विशेष गरी सत्यवती कला केन्द्र र नवीन कला मन्दिरको यो सहकार्यमा प्रस्तुत भएको यो दर्पण अति नै राम्रो लाग्छ र मलाई पनि म टाढाको भन्न चाहदिनँ म दर्पणभित्रकै हो र विगत 15 वर्षभन्दा अगाडिदेखि म सत्यवेदी कला केन्द्रमै पाइलट टेकेर त्यहीँबाट मैले धेरै सिक्ने कोसिस गरेँ र केही उपलब्धिहरू पनि पाएँ जस्तो लाग्छ सत्यवेदी कला केन्द्रका सम्पूर्ण टिम अनि मेरो जन्मदिने बुवा आमा घरमा हुनुभए पनि मेरो कर्मदिने बुवा भनेर सम्मान गर्छु जहिले पनि मेरो आदरणीय उदिराम सर उदिराम खड्का सरलाई म एकचोटि सिरिनी उडाउन चाहन्छु धेरै छन् यसरी गाउने दोहोरी लाइभ दोहोरी गाउने ठाउँहरू धेरै छन् सबै ठाउँमा गीत उश्रृङ्खल गीत मात्रै गाउनुपर्छ भन्ने छैन सबै ठाउँमा माया प्रीतिको मात्रै गीत गाउनुपर्छ भन्ने छैन गाउँघरमा घटिरहेका घटनाहरूलाई गाउँघरमा ती बाँझो भइरहेका खेतबारीहरूलाई विदेशमा गएर कति दुःख पाएर आइरहेका ती नेपाली पुरुषहरूको आँसुलाई पुछ्ने लगायत विभिन्न कथावस्तुलाई समेटेर गीत गाउन सकिन्छ सायद म त एउटा दुःख पाएको दुःखीकै छोरी छोरा भएर होला मलाई ती चिजहरूले अत्यन्तै मन छुन्छ त्यसैले मैले आज गीत गाउँदा अझै भित्र छिर्ने धेरै कोसिस गरेको थिएँ तर अलिकति ठाउँ साँगुरो भयो कि जस्तो महसुस गरेँ धन्यवाद सर थ्याङ्क यू सर धेरै धेरै धन्यवाद बुद्धिजी धेरै धेरै एकपल्ट जोरदार ताली बजाइदिनु ल बुद्धिजीको लागि धेरै विकृति विसङ्गतिको विरुद्धमा पनि धावा बोल्ने छ दर्पणले यो पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ अनि मिनाजीलाई चाहिँ कस्तो लाग्यो दुई शब्द कार्यक्रम दर्पण हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार अनि आज चाहिँ दर्पण कार्यक्रममा बुद्धि परियारजीसँग चाहिँ दोहोरी गाउन पहिलोचोटि गाउँदैछु उहाँले आफैले सिर्जना गर्नुभएको भाका है नयाँ भाकामा गाह्रो हुन्छ होला जस्तो लागिरहेको थियो तर एकदमै
सजिलो पनि लाग्यो अनि एकदम मिठास पनि छ के भाकामा है। गाउँदाखेरि पनि एक किसिमको आनन्द आउने के, अनि एकदमै मिठो भाका बनाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो, आनन्द आयो। अब हामीले दोहोरी त गायौँ, अब के कस्तो भयो भन्ने कुराहरू चाहिँ अब दर्शकहरूले हामीलाई प्रतिक्रिया दिनुहुनेछ, हामी त्यही प्रतीक्षामा छौँ। र दर्पण कार्यक्रमलाई माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, अझै पनि साथ सपोर्ट दिनुहोला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोला, गीत सङ्गीत नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला, अनि हामीहरूलाई सधैँ सधैँ माया गरिदिनुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद मिनाजी। धन्यवाद। दर्पणको एउटा चाहिँ दरिलो खम्बा पनि हुनुहुन्छ, त प्रविधिमा हाम्रो चाहिँ कलाकार पनि हुनुहुन्छ सर, आरके मिलन सर हुनुहुन्थ्यो, अनि मनोज खड्का, उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धन्यवाद व्यक्त गर्दै आगामी श्रृङ्खलामा फेरि पनि रमाइलो खालको जुहारी रमाइलो श्रृङ्खला लिएर आउने बाजा गर्दै अहिले चाहिँ हाम्रो सम्पूर्ण यो दर्पणको टिम बिदा चाहन्छु। हस्त नमस्कार। झाल झाली आँखैमा